हाम्रो संविधानले मुस्लिमको मधेसीको आदिवासी जनजातिहरूको दलितको महिलाको सबै उत्पीडित समुदायहरूको उत्पीडित क्षेत्रका जनताको चाहना र भावनालाई पूर्ण रूपले व्यक्त गरेको छैन है। केही कुरा राम्रो भन्दा भन्दै पनि यो अधुरो र अपुरो छ भन्ने मान्यता सुरुमा नै स्थापित छ। म तपाईँहरू सबैको ध्यान पहिला यो विषयतिर आकर्षित गर्न चाहन्छु र मैले यो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै गर्दा मैले पनि एउटा प्रतिबद्धताको साथ यो संविधानलाई संशोधन गरिनेछ र यो संशोधन नेपाली जनताको त्यसमा पनि लामो समयदेखि राज्यद्वारा जसलाई उत्पीडनमा पारिएको हो तिनीहरूको हक अधिकारलाई थप्नको निम्ति संशोधन गरिन्छ भनेको हो र त्यही प्रतिबद्धताको साथ आएको हुनाले पनि मेरो स्थिति अरूको भन्दा फरक छ र मैले संशोधनमा खालि एउटा समुदायको मात्रै कुरा गरेको होइन र छैन, त्यसमा सबैको अझ मुख्यत सङ्घीय आयोग मार्फत जे कुरा गर्न खोजिएको छ संविधानलाई परिमार्जन गर्ने यसलाई पूर्णतातिर निरन्तर अगाडि बढाउने र उत्पीडित समुदायको हक र अधिकारको मात्रा थप्दै लैजाने किनकि यो संविधानमा अपरिवर्तनीय भन्ने कुरा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डता बाहेक जनताको सार्वभौमसत्ता बाहेक अरू कुरालाई सबैलाई परिवर्तनशील भनेर भनेको छ।